कुरादेखि लिएर यहाँ हामी धेरै चाहिँ अब हामी कोदो यहाँ उत्पादन गर्छौँ। हामीले मैले सुनेको छु, मैले अब उता त्यो गन्दुरको चाहिँ घरै गाउँमा म सुन्नु पाएको छैन, मलाई मिलाएको छैन। त्यहाँ चाहिँ पुरै चाहिँ कोदोको जुस पाइन्छ, त्यस्तो खालको कोदोको जुस त हामी पनि त यहाँ बेच्छौँ। त्यतिकै हाम्रो कोदो त्यतिकै चाहिँ नबिकेर खानुपर्ने अवस्था छ अहिले। त्यसले गर्दाखेरि हामी कोदोको जुसहरू बनाउन सक्छौँ। त्यस्ता खालको नयाँ नयाँ प्रविधिहरू के गर्न सकिन्छ भन्ने बारेमा हामीले त्यसमा जानुपर्छ। त्यो आधारमा चाहिँ हामी यो ठाउँ एउटा चाहिँ अब पुरै हिमालहरू पनि देख्न सक्ने, अलिकति माथि गयौँ भने पुरै काठमाडौँ उपत्यका पनि देख्न सक्ने खालको चाहिँ रमणीय ठाउँ भएको कारण हामीले योदेखि लिएर घुमासु पनि त्यस्तै ठाउँ छ, उता देउराले पनि त्यस्तै ठाउँ छ। त्यही किसिमको चाहिँ मैले अस्ति पनि भने धेरै खालको डिपिआरहरू हामीले बनाएको छौँ। यसपालि मात्रै अब यहाँ राजनेताहरूको उद्यान बन्दैछ दक्षिण गोवामा, अब यसपालि एउटा अग्रामा बन्दैछ, त्यसपछि त्यसको त्यो डिपिआर तयार भइसकेपछि राज्यले करोडौँ खर्च गर्ने किसिमको चाहिँ हामीले हामी तपाईँलाई जग्गा कति तपाईँलाई कति चाहिन्छ भने हजार रुपियाँ हजार रुपियाँ जग्गा चाहिन्छ हामी तिर्छौँ। त्यस्तो खालको छ हामी चाहिँ अहिले पैसा सङ्घले 50,000 पारेको छ। अस्ति मैले केही बिचमा गएँ मन्त्रालय, अस्ति मैले बोलेँ त्यहाँ चाहिँ अहिले हाम्रो चाहिँ संस्कृत पर्यटन मन्त्रालय 50,000 भेटाएको छ। अनि पर्यटनबाट हाम्रो राजनीति त्यहाँ प्रयोग उहाँले 50,000 भन्छ 50,000 अहिले यसपालि चाहिँ हामीले राजनेताहरूको ज्ञान भएको टिकाउनु चाह मनमोहन अधिकारी दिप्ती कोइराला बहिनी हामी पैसा अनि एकदमै चाहिँ प्रबुद्ध व्यक्तित्व भनेको डाक्टर हर्क गुरु त्यस्ता व्यक्तित्वहरूको पनि त्यस्ता खालको चाहिँ हामीले एउटा चाहिँ पार्कहरू बनाएर मानिसहरूको चाहिँ मिनी चाहिँ चाहिँ जनजातिहरूको वेशभूषाहरूको सबै कुराहरू चाहिँ हामी मिनी नेपाल यहीँ देखाउन सक्दैनौँ, देखाउन सक्छौँ भन्ने आधारमा जानुपर्छ भनेर अहिले यसपालि एक करोड परिसकेका छौँ। अब यता आएर हाम्रो कृष्ण किसिम चाहिँ हाम्रो यो जुन खालको यो काचीको गोदेन्द्रलाई चाहिँ अब यो फ्यु टावर पनि अहिले होइन, अब हाम्रो त्यो जिल्लामा फ्यु टावर पनि त्यहाँ बनिरहेको छ। त्यहाँ चाहिँ एउटा चाहिँ का यो चाहिँ यो रेन्जलाई चाहिँ कसरी चाहिँ यो खाना भन्ज्याङलाई कसरी विकास गर्ने भनेर कृष्ण किसिम लगाएका हाम्रा चाहिँ चाहिँ हाम्रो कान्छारामहरूको लागिर उतै त्यो टिम बनाएर लागेर यसलाई चाहिँ एउटा चाहिँ कसरी गर्ने भनेर सकिन्छ भने यसपालि हामीले डिपिआर बनाउने डिपिआरको खर्च नपाएर ब्याउने भनेर अनि पैसा ल्याउने काम चाहिँ कृष्ण किसिम तिमीले गर्नुपर्छ भनेदेखि हामी सुरुवातको चाहिँ डिपिआर बनाउने हामी खर्च गर्छौँ। त्यो आधारमा चाहिँ गइरहेको छौँ भने यसलाई जोड्नुको सवालमा हामीले यसपालि चाहिँ हामीले यो कार्तिकेदेखि दक्षिण गोवालाई पहिलो प्रयास गरेर 2 करोड पैसाको पारेको छ। त्यो आधार 2 करोड भनेको चाहिँ पहिलो पैसा होइन नि, 2 करोड चाहिँ हामीले कार्तिकेदेखि चाहिँ दक्षिण गोवासम्म जुन खालको यसको बिचको बाटो चाहिँ अलिकति फराकिलो र भोलि कालोपट बनाउन सक्यो भने किन भन्दाखेरि चाकुदेखि नगरकोटसम्म चाहिँ कालोपट पिच छ, उता अहिले कार्तिकेदेखि चौतारासम्म टेन्डर अब कपडा अगाडि बेचेको छ 75 करोड पैसा छ, यता दक्षिण गोवादेखि हामीले 40 करोडको पैसा परेको छ ठिकै बनाएर अगाडि बढेर बढ्नु। यो बिचको चाहिँ हेर्दाखेरि चाहिँ सबै ठाउँ वरिपरि विकास भएको र यो कार्तिकेदेखि दक्षिण गोवा चाहिँ चाहिँ गन्तव्य पनि बढी चाहिँ पर्यटन आउने ठाउँ यही हो। यो ठाउँको चाहिँ बाटो पनि भोलि चाहिँ सबैसँग चाहिँ आउटआउट गर्न सकिलो भन्ने आधारमा यो साल चाहिँ 3 करोड रुपियाँ चाहिँ हामीले कार्तिकेदेखि दक्षिण गोवा भन्ने पाएका छौँ। सबै फराकिलो पाउने र सकिन्छ भने अब जग्गाहरू अब सबैलाई चाहिँ अब चित्त बुझाएर लिनुपर्छ होइन, जङ्गल भाग सम्बन्धी भएन कसैको जग्गा जसरी जग्गा छ सबैको जग्गा सबै बराबर भएर तल पनि बाल लाउनु पर्ने अवस्था लाउनु पऱ्यो होला, किनभने बजेट भित्र व्यवस्थापन गरेको कारण गरी पहिला बजेटको थोरै बजेट थियो हामीले तल वाल लाउनु सक्ने अवस्था थिएन, तर अब हामी थोरै बनाऊ बरू जति छ त्यति बनाएर चाहिँ अगाडि बढाउनु जति बाटो बनाएर जानुपर्छ भनेर 2 करोड पनि लागेको छ। संसारले तल बाटो पनि त्यही अनुसारले अगाडि बढाइरहेको छु। वरिपरि चाहिँ हामीले चाहिँ यातायातको सुविधादेखि लिएर यहाँका चाहिँ पर्यटन हिसाबले अब अहिले जुन सुविधा पुर्याउने आएर छ त्यसलाई पनि कसरी हटाउन सकिन्छ, एउटा चाहिँ विकल्प के हुनसक्छ होइन, किन भन्दाखेरि चाहिँ कोही बारे पनि हामी खलफुल भइरहेको छ। त्योबाट त्यसो गरेर एउटा चाहिँ हाम्रो शङ्करापुर नगरपालिका अहिले हेर्दाखेरि केही पनि नभएको केही पनि नदेखेको तर भविष्यमा चाहिँ सबभन्दा बढी चाहिँ आमदामीको क्षेत्र भएको शङ्करापुर नगरपालिका हो। त्यस्तो अवस्था चाहिँ भोलिका दिनमा चाहिँ हामीले चाहिँ सुरुवात गर्दैछौँ। हामीले टिकाहरू हामी सुरुवात गर्छौँ भोलिका दिन हाम्रा चाहिँ पिँढी हाम्रा चाहिँ बालबच्चाहरूले चाहिँ भोलि यहीँ चाहिँ बसेर यहीँ चाहिँ आय आर्जन गर्न सक्ने अवस्था बनाइरहेको छौँ। त्यो अवस्थामा तालेगाउँ विकास समितिले जुन खालको तपाईँहरूलाई ट्रेनिङ दिनुभएको छ एकदमै राम्रो दिनुभएको छ, मैले सुनेँ र भाइको कुरा पनि सुनेँ, एकदमै तपाईँले एकदमै चाहिँ अब ध्यान दिएर 4 दिन बस्नुभयो, कसैले मोबाइल स्पेल पनि चाहिँ नउठाइकन होइन, त्यो रुचि हो भनेको देख्यो
त्यो रुचि तपाईँहरूको सबै देख्यो त्यो अब हामीले एकचोटि यो चाहिँ होमस्टे सम्बन्धमा सुरुमा साथमा के भन्दाखेरि होमस्टे सञ्चालनको बारे कसले तपाईँले राख्छ भने हामीले तपाईँले हामीले खाएको हामीलाई त वास्तै गरेन भनेर हाम्रो राजनीतिले बोल्नुभएको छ। म चन्द्रपुर नगर मेयर उहाँले चाहिँ होमस्टे चलाउनु भएको छ अनि मलाई जानकारी नहुँ चलाउनु तर प्रयास त गर्नुभएको छ नि त प्रयास त गर्नुभएको छ त्यति बेला त सबैको मासेर हामी चलाएर नगरको वास्तै गरेन भन्नु मलाई थाहा छैन म कस्तै भनेको त्यसपछि हामी त्यसपछि हामी जोड्यौँ अनि गर्नुपर्ने सहयोग चाहिँ हामी कसरी जान्छौँ भन्दाखेरिमा हामीले अहिले अब त्यहाँनिर गरेका छौँ भोलि वृद्धाश्रमको चाहिँ अपरेसन गर्नुपर्छ यसलाई चाहिँ सस्टेन गर्ने बारेमा चाहिँ अब भोलिका चाहिँ भौतिक चाहिँ आधारभूत कुराहरू के हुनुपर्छ भन्ने बारेमा नगरपालिकाले गर्न पर्ने सहयोग किन भन्दाखेरि अब हामी विभिन्न गन्तव्य त बनाउला ठाउँ बनाउला पर्यटक त बनाउला तर बसेर खान ठाउँ नै बनाइएन भने अनि के अनि फेरि आउँछन् जसरी गाडी बनाउँ त्यसरी पनि पर्यटक आउँछ त्यो आधारमा हामी अगाडि बढ्नुपर्छ र हामीले एउटा पुस्तक पनि पाउनुपर्छ भाइले भने पुस्तक चाहिँ हामी कहाँ यो अब जुन खर्च चाहिँ हामीले यो स्याङ्गो चाहिँ होमस्टे बनाएका छौँ हामीले एउटा पुस्तक पुस्तक बनाएर रुख पनि राखेर अब हामीले काठमाडौँदेखि साथीसम्म किलोमिटर साँपो आइसकेपछि चाहिँ अहिले अहिले टेम्पो पनि पाइन्छ बस पनि पाइन्छ विभिन्न ठाउँ भन्ने कुरो पनि देखाएर तपाईँहरूलाई चाहिँ यहाँ सबै कुरा देख्नुदेखि बस्नु सकिने सबै कुरा लागेर चाहिँ हामीले पुस्तक पनि हामीले भनौँ बरु त्यसमा को को चाहिँ साथी छोरी पनि दिउँ त्यसमा हामीले सहयोग हामी गरौँ डरबाट गरौँ यहाँको चाहिँ सबै पहिचान हुने खालको सरकारी चाहिँ राजनीति साथी लाग्नु र केही केही चाहिँ राम्रो राम्रो फोटो पनि निकाल्न पऱ्यो जस्तै प्रकारको देखि यहाँका भूमिका र पश्चिम सरकारले निकाल्नु जब हामी निकाल्नु भने त मै बाँड्ने हिन्दू बजारमा सेरेर म आफै भेट्छु है म आफै बाँधे बाँधे प्रत्येक भोटे हामीले जीवनयापन हुनसक्छ र मैले मैले एकचोटि कुरै जुन प्रकारले हामी हाल्छ कसैले यहाँ हामी होमस्टे सञ्चालन गर्छौँ यहाँ त होमस्टे सञ्चालन यहाँ कुखुरा चाहिन्छ एकजनाले कुखुरा पालाउन भनेको कुखुरा अहिले लोकल कुखुरा बाहिर पनि ल्याउँछ एकजनाले एक दुईजना समूहले कुखुरा चाहिँ लोकल कुखुरा पालाउँछ कसैले चाहिँ पर्ची पाऊ कसैले चाहिँ अर्ग्यानिक खेतीहरू हामी यहीँको उत्पादन यहीँ पाइन्छ सब्जीदेखि बन्दादेखि किमीदेखि आलुदेखि सबै यहीँ त्यही त्यही खेतीमा लगाउँछ कोही चाहिँ यसमा लगाउँछ कोही चाहिँ गाई बस्नु चाहिँ यहीँ पर्याप्त चाहिँ यहीँ चाहिँ मासु बाहिर ल्याउनु पर्ने कुखुरा कुखुरादेखि लिएर चाहिँ अब खसीदेखि होइन लिएर पाल्ने खालको त्यस्ता खालको पनि ग्रुप चाहिँ बनाउनु पर्छ भन्दाखेरि सबै कुरा यसमै इन्क्लुड गरेर के के कुरो यहाँको मान्छे यो बाटोसँग जोडिएको कारणले गर्दाखेरि हामी घुमेको छ तन्त्र कुन खालको खोलामुनि भयो बोधविकासमा मान्छेहरूलाई पनि विभिन्न किसिमले चाहिँ हामीले जोडेर सम्बन्धमा बनाएर उनीहरू पनि यसमा जोड्छ अपट्ट फाइदा उनीहरू पनि लिन पाए यो यो होमस्टे सञ्चालन भएको कारणले गर्दाखेरि हामीलाई पनि हामी पनि रोजगार पायौँ रोजगार भन्यौँ भन्ने अवस्था हामी सञ्चालन गर्नु पर्छ भन्ने कुराखेरि त्यसमा जोड तिनीहरूलाई के गर्नुपर्छ भन्ने बारेमा चाहिँ हाम्रै अब उद्योग कोष पनि छ त्यही चाहिँ हामीले सहयोग पनि अलिकति सिरुमुनी रूपमा सहयोग पनि गरेका छौँ त्यो चाहिँ त्यस्तो त्यस्तो पैसा रुपैको नहोस् भनेर हामीले बेला बेला अनुकूल गरेका छौँ तर त्यो अवस्था छ भने हामी समूहसँग बढौँ हामी सिरुमुनीको रूपमा चाहिँ अलिकति हामी चाहिँ सहयोग पनि गर्छौँ र त्यसरी जान सक्छौँ भने पछि पनि हामीले एउटा चाहिँ होमस्टे लगायत एउटा उद्योग रूपमा चाहिँ अगाडि सक्छौँ बढ्न सक्छौँ चाहिँ एउटा मल्टिपर्पजको रूपमा चाहिँ हामी अगाडि बढ्न सक्ने अवस्था त्यसका कामले गर्दाखेरि हेर्दाखेरि होमस्टे तर होमस्टे धेरै चाहिँ उसका चाहिँ हाम्रा चाहिँ औँलाहरू खिलाइरहेको चाहिँ चाहिँ देखाउँछ सबै पनि हामीले मानिसहरू चाहिँ यो एक दिन बिताएर त्यो भले भले गाउँ जाने यही चाहिँ हामी अब दुई घन्टामा डेढ घन्टामा यहाँ काठमाडौँ यहाँ आइपुग्दा र अरू जिल्लाबाट मान्छेले काठमाडौँ त्यहाँ बस्नुभन्दा यहाँहरू बस्छ मैले अस्ति भनेको चाहिँ कुराकानी गरेँ कि म हेटौँडा जाँदाखेरि म त्यो एउटा पौडाको होटलमा त्यहाँ होमस्टे बस्नु म त्यहाँ कहिले बस्दिनँ त्यहाँ मलाई मलाई मेरो खुवाई पनि मिल्यो त्यहाँको काम पनि मलाई मिल्यो सुताइ पनि मिल्यो अनि त्यहाँको रेट पनि मिल्यो सबै कुरो मिल्यो कि त्योभन्दा बेकार त्यो फाइभ स्टारमा म त्यो चाहिँ एक लाखले पाँच हजार तिर्नु भन्दा तर पाँच हजार त्यही खर्च त्यही दिँदा त्यसरी गर्न त्यो अवस्था हामीले सुविधा गर्नुपर्छ भन्ने त्यो काममा हामी सधैँ हामी अब
एकजा भेट्नु भन्छ र अप्ठ्यारा कुरा के छ राम्रा कुरा के छ ती कुराहरू हामी बेला बेला पढ्नुपर्छ। यो आएको बेला मात्र होइन, मैले एक दिन यहाँ चाहिँ आएर चाहिँ बसेँ भन्नुपर्छ बजेट कुराहरू सबै जति नगरपालिकाबाट हामीले सहयोग प्रदान गरेर अगाडि बढाउँछ त्यो विषयमा यो पर्व पनि उहाँले चाहिँ र बहिनीहरूको नाच पनि देखाउनु त्यसरी हो आकर्षित गर्ने भन्छ। यसले पनि हामीले चाहिँ एउटा चाहिँ व्यवसाय ढङ्गले हामीले चाहिँ ढङ्गले बेलुका चाहिँ फेरि चाहिँ यहाँ चाहिँ जो हाम्रो ठाकुर नातिहरू पाइन् बेलुका यहाँ चाहिँ 19 वटा 22 वटा 23 वटा ढङ्गले छ। अब कोही तल कार्तिकको होटलमा बस्छन्, कोही चाहिँ दर्जी पुवामा भोजन पर्छ, तर यहाँ चाहिँ यो बेम्बो नाच चाहिँ बेलुका हेर्न पाइन्छ भनेपछि जहाँ बसे पनि 1 घन्टा यहाँ हेर्न आउँथ्यौँ त्यस्तो अवस्था पनि सुन्न थियौँ। सुरु सुरुमा हामी अलिकति खट्नुपर्ने हुन्छ, लाग्नुपर्ने हुन्छ, अलिकति ढोकै चाहिँ लाग्नुपर्ने हुन्छ, त्यसले चाहिँ बिस्तारै चाहिँ हामीले चाहिँ त्यो चाहिँ सस्तो हुने बाटो चाहिँ हामी प्रधानमा लागेर चाहिँ पक्कै पनि चाहिँ मानिसहरू चाहिँ आउँछ त्यो सुरुवात गरेर त्यसमा पनि खर्च कल्चरले पनि हामी प्रोग्राम गर्छौँ।